राज्यमा प्रतिनिधित्व गर्ने कुरा कार्यकारी अधिकार दिने कुराहरू चाहिँ अहिले महिलालाई अधिकार दिने दलित अधिकारको दिने किसिम सन्दर्भमा संविधानले लेखेको बमोजिमले पुगेको थियो उहाँले छुन पाउनु भएको र त्यो पनि अवस्था हुनु थियो त्यसरी अहिले भएको चाहिँ संविधानलाई चाहिँ च्याचुट पारेर व्यवस्थालाई विघटन गर्ने अवस्था चाहिँ केपी ओलीले चाहिँ सिर्जना गरिसकेपछि उसको बाटो त्यतातिर लागेपछि प्रतिगमनतिर 46 सालतिर चाहिँ उहाँ चाहिँ फर्किने खालको खतरा देखिएपछि अब हुन् है यो लामो समयसम्म चाहिँ देशमा सङ्घर्ष गरेर पछि चाहिँ यो चाहिँ तपाईँको चाहिँ 62-63 आन्दोलन पछाडि चाहिँ तपाईँको चाहिँ नेपालमा भएका यो काङ्ग्रेस अथवा चाहिँ माओवादी पार्टी अथवा अन्य पनि सात राजनीतिक दल जो जो चाहिँ देशलाई अग्रगामी दिशातिर चाहिँ लैजान चाहन्थे एकात्मक राज्य व्यवस्थाको विरोधी थिए ती सबै चाहिँ मिलेर चाहिँ ल्याएको यो अहिले लोकतन्त्रको चाहिँ तपाईँको चाहिँ संविधानको रक्षा गर्ने हाम्रो दायित्व हो हामीले नबचाउँदासम्म चाहिँ लोकतन्त्र रहन्न देशमा अनि यो संविधान पनि रहन र अधिकारहरू पनि रहन भन्ने कुरा चाहिँ प्रश्न बुझाइ भइसकेपछि हामीले 5 दलीय गठबन्धन बनाउनु परेर चाहिँ यहाँ स्थानीय तर यो हाम्रो गठबन्धन भनेको चाहिँ अझै चाहिँ तपाईँको चाहिँ अब एउटा सङ्घ र प्रदेश निर्वाचन मात्र नभएर अझ 10 वर्ष अगाडिसम्म बढ्न सक्छ त्यो किन त भनेपछि देशमा स्थायित्व कायम गर्न संविधानको रक्षा गर्न अनि व्यवस्थाको रक्षा गर्नलाई त्यो कायम गर्नलाई चाहिँ यो गराइएको अहिले भर्खरै हेर्दाखेरि सुरुवात भर्ती मगर अध्यक्ष बनाउने हजुरहरूले त देशमा भएका राजनीतिक परिवर्तन संविधान बनाएको कुरा त्यसले दिएको अधिकारहरूको कुराहरू चाहिँ र व्यवस्था बचाउनको लागि चाहिँ यो गठबन्धन बन्दैछ त्यसै तपाईँलाई म के भने स्थानीय तहको सरकारमा हामी बन्ने ठुलो कुरा होइन व्यक्तिगत ढङ्गले तपाईँको चाहिँ म उपाध्यक्ष वा अध्यक्ष उहाँ बन्ने भएको भए त तपाईँले हेरिहाल्नु भएको छ विगतमा फिल्मीग्रामलाई चाहिँ सांसदभन्दा पनि करिब करिब 1500 भन्दा माथि मात्रै वाम गठबन्धनको चाहिँ यहाँ चाहिँ मत थियो साथीहरूले एमाले साथीले प्रस्ताव पनि गरेको ल तपाईँ अध्यक्ष हुनुभयो 3 वडा अध्यक्ष तपाईँहरूलाई भयो हाम्रो उपजीवी जनमोर्चालाई तपाईँहरू चाहिँ बारम्बार एमालेका साथीहरूले हामी जनमोर्चा र हामी माओवादीसँग बसेर छलफल गर्न चाहन्थ्यौँ तर हामीले चाहेको कुरा के हो हामीले पद लिनलाई अलिक उपभयो भनेर असै अथवा म अध्यक्ष बन्छु भन्ने भए त त्यता पनि सम्भव थियो नि त पद प्रतिष्ठा ठुलो कुरा होइन मुख्य कुरा त्यो पाउने जता पनि जान्छ कि त हामी चाहिँ केपी ओलीसँग टाँसिएर पनि हाम्रा मन्त्री हुन्थे हामी यहाँ पनि अझै अध्यक्ष सदस्य जे जे हुन्थ्यो हुन पाइन्थ्यो निर्विकल्प रूपमा जनमोर्चा माओवादी एमाले मिल्दाखेरि म अध्यक्ष हुन्थ्यो त्यो कुरा मलाई त्यो दुःख थियो तर पनि त्योभन्दा मुख्य कुरा के हो भने चाहिँ यो व्यवस्थाको रक्षा गर्नु पऱ्यो यो संविधानको रक्षा गर्नु पऱ्यो केन्द्रीय राजनीतिमा जे छ तपाईँको चाहिँ त्यहाँ परिवर्तन हुँदाखेरि त्यसको असर यहाँ जनतालाई पर्छ त्यो हामीले बुझेको भएर नै जे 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 जस्तो जस्तो जाँदा जो जो भए पनि यसलाई सहेर मुख्य कुरा चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ व्यवस्थाको रक्षा र संविधानको रक्षा हो त्यो व्यवस्थाको संविधान रक्षा गऱ्यौँ भने लोकतन्त्र रह्यो भने यो व्यवस्था रह्यो भने त फेरि प्रतिस्पर्धा त अर्कोपटक पनि गरौँला नि फेरि अर्कोपटक काङ्ग्रेस हुम्ला माओवादी छुट्टै हुम्ला जनमोर्चा छुट्टै होला एमाले पनि रहला फेरि अर्कोपटक हामी व्यवस्था बच्यौँ भने यो लोकतन्त्र रह्यो भने लोकतन्त्रमा नै प्रतिस्पर्धा हुन्छ जनताले आफ्नो अभिमतद्वारा चाहिँ तपाईँको चाहिँ के अरे आफ्नो प्रतिनिधि छान्न पाउँछन् लोकतन्त्रै रहेन भने कहाँबाट चुनाव हुन्छ र फेरि तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँ के अरे यो आफ्नो प्रतिनिधि छान्ने पनि हुन्छ त्यहाँ कहाँ काङ्ग्रेस चाहिँ चुनाव लड्ने माओवादी कहाँ लड्ने र कोली जित्ने भन्ने कुरा रहँदैन त्यसैले मुख्य के हो भने चाहिँ अहिले चाहिँ तपाईँ जो जो जाँदा चेपट्टि पनि जाँदा हेपिए पनि जाँदा जे जे भए पनि मुख्य कुरा चाहिँ यो व्यवस्थाको रक्षा गरौँ अघि तपाईँहरूले देखिहाल्नु भएको छ एउटा भलिबल खेल्नलाई त्यहाँ ग्राउन्ड चाहिन्छ अनि जाली चाहिन्छ बल चाहिन्छ 6-6 जना 12 जना खेल्ने चाहिन्छ पहिलो कुरा त्यो भलिबल खेल्नलाई ग्राउन्ड चाहियो अब लोकतन्त्रको ग्राउन्ड नै रहेन भने त्यहाँको मानव एउटा त्यो उच्च उच्च माथि भिमा गरेर भलिबल खेल्न सकिन्न नि लोकतन्त्रको ग्राउन्ड रहेन भने त्यहाँ कसरी चाहिँ खेल खेलिन्छ अहिले हामी जुन खेल खेलिरहेको छौँ यो त लोकतन्त्रको ग्राउन्ड भएर नै हामी यो चाहिँ अहिले निर्वाचनको खेल खेल्दैछौँ त्यसैले मुख्य कुरा चाहिँ ग्राउन्डलाई बचाइ राख्यौँ भने आगामी दिनमा पनि हामी सङ्घर्ष गरौँला भनेर यसरी चाहिँ 5 दिनै गठबन्धन बनाएर आएको अब अहिले स्थानीय स्तरमा अघि पनि भने मैले त्यसैले चाहिँ हामी काङ्ग्रेस जनमोर्चा माओवादी 3 वटा चाहिँ ठुला दलहरू लगायत चाहिँ समाजवादीहरू चाहिँ अर्को एउटा पार्टी पनि छ यहाँ चाहिँ हामी 5 वटा दलीय गठबन्धन बनाएर चाहिँ यसरी निर्वाचनमा आएका छौँ अब यहाँ साथीहरूले चाहिँ अब अलिअलि यहाँ चाहिँ पिर पनि परिरहेको छ स्वाभाविकै हो हेर्दाखेरि चाहिँ काङ्ग्रेसले साथीहरू के लानु सक्छ भने ओहो यहाँ त हाम्रो मतदाता के अरे मतदान अब के अरे हाम्रो चिन्हमा भोट हाल्न पाइएन भने दुःख लाग्नु त्यो स्वाभाविकै हो जनमोर्चा साथीहरूलाई अप्ठ्यारो चाहिँ लागै होला होइन त्यो स्वाभाविकै हो त्यो विगतमा चाहिँ आफ्नै चिन्हमा भोट हालिरहेको अवस्थामा अहिले किन 80 अथवामा हाल्ने भन्ने तपाईँलाई लाग्यो त्यो स्वाभाविकै हो तर यो चिन्ह भनेको चाहिँ आफ्नो पहिचान मात्रै के भन्नु कागजमा एउटा भोट हाल्ने न तपाईँ त्यहाँबाट माओवादी बोल्नुहुन्छ न त हामी त्यहाँ गएर काङ्ग्रेस भन्छौँ हामीले रुखमा भोट हाल्दैछौँ नि न त कोही जनमोर्चा जनमोर्चा बन्नेवाला छ आफ्नो पार्टी आफ्नो ठाउँमा छ अहिले हामी मिलेको हुनाले चाहिँ एउटा चाहिँ चिन्ह भनेको एउटा चाहिँ पहिचानको कुरा मात्र यसमा अन्यथा नै गरेर नलिएको मतदान गर्नुभयो यस्तै पीडा अन्यत्र वडाहरूमा पनि छन् हेर्नुहोस् हाम्रो 1 नम्बर वडा भन्नु चाहिँ हाम्रो एउटा उम्मेदवार पनि छैन जब कि हसियार हथौडाको तपाईँको काङ्ग्रेससँग प्रतिस्पर्धा गर्ने मत छ त्यहाँ तपाईँको चाहिँ लगभग 100 कति मतले जित्नु भएको छ
अब पहिले इन्द्र मल्लले तर त्यहाँ पनि हाम्रो त तपाईको सदस्य समेत नहुँदा पनि हामीले पुरै रुखको चिन्हमा भोट हालिरहेको छौँ। अनि तपाईँको यतिपट्टि हेर्नुहोस् गिलास चिन्हमा त्यहाँ हाम्रो साथी अम्बहादुरजी चाहिँ पुरै उम्मेदवार उठ्नुभयो। त्यहाँ कसै कसै चाहिँ तपाईँको त्यहाँ चाहिँ अब चाहिँ निर्वाचनै जितिन्छ कि जस्तो काङ्ग्रेसले माओवादी गठबन्धन बनाएको थियो। तर त्यस्तो पीडा हुँदाहुँदै पनि त्यहाँ चाहिँ साथीले के छ भने कोही काङ्ग्रेस कोही माओवादीले आफ्नो चिन्हमा भोट हाल्दैन, त्यहाँ सर्लकै गिलास चिन्हमा भोट हाल्नुहुन्छ। त्योभन्दा पहिलादेखि माथि चारवटा वडा हेर्नुहुन्थ्यो सबै हामी रुखमै भोट हालिरहेको छौँ भने यहाँका साथीहरूले तपाईँहरूले चाहिँ ओ हामी किन चाहिँ हँसिएर अथवटामा भोट हाल्ने भनेर भन्नुभयो भने उताका साथीहरूले फेरि अब चाहिँ किन रुखमा भोट हाल्ने भने त सबै हामी गठबन्धन हार्ने अवस्था हुन्छ। गठबन्धन हार्यो भने के हो त ठिक छ हामी त सूर्यबहादुर भर्ती म र म त हार्यौँ के फरक पऱ्यो, पहिला म अझ पहिला पनि हारेको मान्छे हेर्नुहोस् मलाई हारेर पनि त्यस्तो खास केही जस्तो पनि लाग्दैन। अर्को कुरा हामी हार्दाखेरि त कसले जित्छ त भन्दाखेरि उही प्रतिगामी शक्तिले जित्ने हो, फेरि हाम्रो प्रमुख शत्रु त एमाले छ उता फेरि प्रतिगामी शक्ति केपी ओली उसले जित्छ, उसले जित्दा के हुन्छ त अघि मैले भनेको विषयहरू हुन्छ। अनि स्वाभाविक रूपमा के हुन्छ भने कहिले पनि चाहिँ तपाईँको नेतृत्वमा नआएको शासन सत्ता नचलाएको मान्छेलाई केस हुनसक्छ अरे ज्ञान नहुनसक्छ सिकाइ नहुनसक्छ। म पनि होइन, म पनि एउटा चाहिँ आर्मीको छोरा हेर्नु मेरो पनि ढङ्ग नपुग्नसक्छ, जानेर यो बिगार्छु भनेर नहुनसक्छ, मैले नगरौँला तर त्यो कला चाहिँ ममा छैन सिपै छैन भने कहिलेकाहीँ चाहिँ नजानेर बिग्रिन सक्छ। यसो गर्दाखेरि हामीले यदि कुनै गल्तीहरू कमजोरी गरेका छौँ भने पनि मैले दुई हात जोडेर तपाईँ सबैलाई चाहिँ एकदम विनम्र चाहिँ एकदम माफी माग्न चाहन्छु। यदि हामीले गल्ती कमी कमजोरी गर्दाखेरि गरेछौँ भने पनि तपाईँहरूले फेरि आ यो गल्ती गरिस् भन्नु पनि तपाईँले पर्छ है, फेरि त्यो भनिदिनु पनि पर्छ। तपाईँले हामीले बिगारेको कुरा तपाईँले देखाइदिनु भएन भने हामी के हुन्छ भने बिग्रिनु सक्छौँ। तपाईँहरूले ठाउँ नलाएर चाहिँ यो बिगारिस् भनेर त्यतिलाई हामी सचिने पनि छौँ। त्यसैले के हो त भने वा तपाईँले नै घरको मान्छे तपाईँ रात दिन तपाईँ घरमै चारेर खाएको खाएर हुर्केको मान्छेको छोरा गल्ती गर्नुभयो होला अथवा कमजोरी होला या त राम्रो काम गर्नुभएको छ राम्रो भएपछि प्रोत्साहन गर्नुहोस्, गल्ती भएपछि कमजोरी तपाईँले उहाँलाई ओइलाइदिनुहोस् र आगामी दिनमा सचेर फरा भनेर लगाइदिनु पऱ्यो। अब विवाद त छन् सबै पार्टीभित्र हेर्नुहोस्, काङ्ग्रेसको पनि के हो त टिकट दिने क्रममा चाहिँ तपाईँको ठ्याक्कै भनेको छ सबै उम्मेदवारहरूले पाउनुभयो त्यहाँभित्र पनि विवाद देखिन्छ। हाम्रो पनि फेरि उहाँलाई दोहोऱ्याएर ल्याइदिएको छ त्योमा पनि हाम्रोभित्र असन्तुष्टि पनि होला। ती असन्तुष्टिहरूलाई पनि हामी मिलाउँदै मुख्य कुरा चाहिँ राष्ट्रिय राजनीतिक मर्म भाव अनुसार एकपल्ट चाहिँ सबैलाई विजय गराइदिएर पठाइदिनु भन्ने मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा तपाईँले अघि कुरा राख्नुभयो विकास निर्माणमा थुप्रै कुराहरू राख्नु भएको छ, म यो खोलामा पराया साथीले चिन्छु, यो बाया खोला भन्ने मेरो लागि धेरै नौलो ठाउँ पनि होइन म आइरहेको ठाउँ पनि हो। अब यहाँको मुख्य समस्या के भन्छ उठाउनुहुन्छ उसले उठाउनु भएन। अब विकास निर्माणको पहिलो आधार भनेको एउटा यातायात हुन्छ, यातायात भयो भने के हुन्छ भने तपाईँको चाहिँ बल्ल अन्य कामहरू भवन बनाउन सकिन्छ, विद्युत बनाउन सकिन्छ, सिँचाइका कुलो बनाउन सकिन्छ, सिँचाइको कुलो बनाउनु पनि त्यहाँ चाहिँ तपाईँको गाडी आउनुपर्छ, सिमेन्ट बोक्नुपर्छ, सबै कुरा आउनुपर्छ। यहाँ अलिकति जे जे भयो भने चाहिँ यो पारिपट्टि हाइवे भयो पुष्पलाल लोकमार्ग वारिपट्टि चाहिँ यो बाटो अझ सरल बन्न सकेका छैन। अब यसमा अलिअलि हामीले कमजोरी गऱ्यौँ कि एकपल्ट महसुस गरौँ, म आफै स्वयंले मध्य पारिको कुरा चाहिँ हामी छलफलमा काठमाडौँ जाँदाखेरि त्यो तत्कालीन अवस्थामा दिनेश बस्नेत भन्ने चाहिँ योजना प्रमुख हुनुहुन्थ्यो, त्यति बेला हाम्रो छलफल भएको के हो भने पारिपट्टि चाहिँ तपाईँको चाहिँ मध्य पारी वारिपट्टि चाहिँ लिङ रोग चाहिँ 6 मिटरको पिच गरिदिन्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्झौता छ मध्य पारीमा। अनि यहाँ नाप्दै आउँदाखेरि चाहिँ यहाँ कत्नबाट धपाइएको भन्ने कुरा उसले पछि जानकारी दिएको थियो, त्यो सत्य हो कि होइन है त्यो कुरा तपाईँहरू आफूले चाहिँ बुझ्नुहोस्। त्यसले गर्दा के हो त्यो कुराले गर्दा यो बाटो पछाडि परेको छ। तर मलाई अहिले के लाग्छ नि हाम्रो आदरणीय दाजु किमिरेसँग पनि हिजो अस्ति आएर छलफल गरिरहेको छौँ, यदि निर्वाचन जित्यो भने त अब यहाँको जनताको मागलाई पनि सम्बोधन गर्नु पऱ्यो, यत्रो बेल्ट छ सङ्ग्रह प्रदेशमा पहल गरौँला, नपुगे पनि त स्थानीय तहबाट नै यसलाई सम्बोधन गरेर स्तर उन्नति गर्नु बाटो चाहिँ सर्लक कलाएर कमसेकम चाहिँ बर्खा हिउँदा बर्खा चल्ने त बनाउनु पऱ्यो। यो हाम्रो फेरि लिङ्क रोड पनि हो, पारिपट्टि बिग्रेर वारी चलाउँछ वारीबाट पारि चलाउँदै हुन्छ। त्यसैले एमा के नभन्नु दाइ तपाईँले हाम्रो चाहिँ यदि हामी जित्यौँ भने अब अध्यक्षज्यू यहीँ हुनुहुन्छ म धेरै बोल्न त मिल्दैन यस्तो कुरा, हामी हाम्रो प्यालो चाहिँ तपाईँहरूसँग सल्लाह गरेर कि त एउटा प्रदेशसँगबाट गभर्मेन्ट बजेट हालौँ त्यो प्रयास गरौँला पहल गरौँ सबै समिति मिलेर, नसके पनि हामीले 3-4 करोड चाहिँ गाउँपालिकाबाट हालौँला, तपाईँहरूले चाहिँ 8-10 करोड कति हुन्छ त्यो चाहिँ तपाईँको त्यो चाहिँ साझेदारीमा बजेट ल्याउनु पाइन्छ, त्यो गर्दाखेरि 5-7 करोड 8-10 करोडको बजेट यो चाहिँ भयो तलदेखि माथिसम्म हाम्रो निसी खोलाको ठाउँभरिमा सर ग्राभल सेतको चाहिँ मोटरबाट अब नाली साली के केहरू व्यवस्था गरेर गराउन सकिन्छ, त्यो बर्खाको गाडी चल्छ भन्ने खालको हाम्रो सल्लाहहरू भइरहेको छ। पहिलो कुरा त हामीले बिजी गराइदिनु पऱ्यो, धोरपाटनको त यहाँदेखि उता त उसैले जोडिदिन्छ के थियो सहरी विकासले त्यो गरिदिन्छु भन्ने काम गरिरहेको छ। देवकुमारजी उता आउट भएपछि हामीलाई काम गर्नु पनि सजिलो हुन्छ, देवकुमारले नै जितेछ भने पनि त्यो उहाँ पनि कहाँको मुला हो र हामीलाई थाहा छ त्यो कुरा चाहिँ हामी मिलाइहाल्छौँ, त्यो कुरा गरेर चाहिँ अब चाहिँ ल यो तपाईँको क्षेत्र हो यो काम गरौँ तपाईँले क्यासम गरौँ हामी यता गराउँला भने मिलाउन सकिन्छ। तर यो म अहिलेको हाम्रो प्राथमिकतामा भनेको कृषि गर्न अथवा चाहिँ उद्योग धन्दा सञ्चालन गर्न अथवा विद्यालय कुरा जे जे विकासमा काम गर्नु पहिलो कुरो मुख्य कुरा भनेको चाहिँ मोटर बाटो हो, त्यो भएर चाहिँ यो हाम्रो प्राथमिकतामा रहन्छ।
अनि यो सँगै फेरि विद्युत हुन पर्यो अनि चाहिँ तपाई शिक्षाको कुराहरु उठाउनु भएको छ अनि अर्को कुरा चाहिँ समाजमा अथवा निसी खोलालाई समृद्ध बनाउनलाई अर्को बलियो आधार भनेको के हो त शिक्षा हो शिक्षामा सुधार भएन भने अनि यहाँका चाहिँ निसी खोलाका अब चाहिँ जो नागरिकहरु हुन्छ उहाँहरुले चाहिँ सही किसिमको शिक्षा पाउनु भएन भने ज्ञान भरेन भने अथवा उहाँहरुले चाहिँ अब शैक्षिक रूपले कमजोर हुँदाखेरि चाहिँ तपाईको चाहिँ समृद्धिमा यसले बाधा पर्छ किन जनता चेतनशील भएन भने हामीले जतिसुकै राम्रा काम गर्न खोजे पनि जतिसुकै चाहिँ कुरा गरे पनि के हुन्छ भने शिक्षामा कमजोर भयो भने मान्छे चाहिँ अथवा ज्ञानको कम भयो भने चाहिँ त्यो कुराहरु लागू हुन सक्दैनन् अहिलेको हाम्रो महत्त्वपूर्ण विषय भन्ने के हुन्छ शिक्षालाई आमूल परिवर्तन गर्न सक्दैन यो निसीवालाको स्वर साधनले तर अहिले जे जे अवस्था छ यसको चाहिँ क्रमिक रूपमा चाहिँ यसको चाहिँ 50% 60% कति हुन्छ सुधार गरेर जानुपर्छ सुधार भने के हो भने विद्यालयका भौतिक पूर्वाधार राम्रो हुनु पर्यो भवन सवन डाँडा कुरा अर्को कुरा विश्व अहिले चाहिँ पुरै यो प्रविधि मैत्री भइसकेको अवस्थामा अब चाहिँ विद्यालयहरूमा चाहिँ के गर्नु पर्यो भने यो डिजिटलाइजेसन भन्छ जस्तो प्रविधि मैत्री विद्यालय भनेर त्यो के आवश्यक पर्छ माविहरूमा ल्यापका कुरा चाहिँ त्यहाँबाट आएर चाहिँ तपाईँ अहिले चाहिँ स्मार्ट बोर्डका कुराहरू सबै कुराहरू छन् प्राविहरूमा तपाईँको चाहिँ बाल मैत्री बनाउने कुराहरू चाहिँ देखि लिएर सबै कुरा जे छन् यी कुराहरूलाई चाहिँ बच्चाहरू कमसे कम चाहिँ स्कुल जा बाबु भनेर सरले पिट्छन् कहाँ हुन्छ त्यहाँ भोकै बस्नु धुलो बस्नु पर्छ स्कुल जानु खोज्दैन तर हामीले त्यस्तो खालको बाल मैत्री खालको अथवा खेल्ने गाउने रमाउने खालको वातावरण बनाएर स्कुल नजा बाबु भनेर आफै डोरिन जा स्कुल जान्छु भने डोरिन गएर जानुहोस् न स्कुल जान बच्चाको दिमागमा के होस् भने स्कुल जाने बित्तिकै त मेरो सबै त्यही छ त्यहाँ खेल्न पनि पाइन्छ खानु पनि पाइन्छ नाच्नु पनि पाइन्छ गाउनु पनि पाइन्छ पढ्नु पनि पाइन्छ सबै बच्चा त्यो विद्यार्थीहरूलाई कसरी हुन्छ स्कुलप्रति आकर्षित हुने खालको कार्यक्रम हामी बनाइहाल्छौँ कार्यक्रम तर त्यो कुरामा हाम्रो दिमाग नले सबै पुग्दैन केही हुँदैन यो कुरामा सहयोग कसले गर्नु पऱ्यो तपाईँ बौद्धिक साथीहरूले गर्नु पऱ्यो यस्तो यस्तो कार्यक्रम गर्नु मनाउनु तपाईँ राजनीति पार्टीका प्रतिनिधिहरूले तपाईँहरूले हाम्रो सल्लाह दिनु पऱ्यो त्यहाँबाट उहाँहरू सम्भव हुन्छ त्यसरी तपाईँ हामी सबै एकताबद्ध र हातेमाले गएर गयौँ भने निसी निसी खोलालाई एउटा शिक्षामा हामी पुरा सुधार गर्न सक्छौँ यसले समृद्धिको अर्को आधार तयार गर्न सक्छ यसै गरी यहाँ तपाईँले कुरा राख्दाखेरि के राख्नुभएको छ भने अलिकति चाहिँ यो कृषिमा कस्तो खालको कार्यक्रम गर्नुहुन्छ भन्ने कुरा अब कृषक किसान त हामी व्यवसायिक नभएर परम्परागत किसान त हामी किसानहरूकै छोरा हो तपाईँले देखिहाल्नु भएको छ अब 15-20-25-30 गाई भैँसी पालेर आमबुवाहरू चाहिँ बसेको मान्छे हो तर ती गाई भैँसीहरू चाहिँ उत्पादनमुखी छैनन् किनकि गाई 15 छन् तर दुध भनेको चाहिँ तपाईँ चाहिँ 15 दुध हुँदैन भैँसी चाहिँ तपाईँको 10 छन् त्यो दुध भनेको चाहिँ 10 माना हुन्न तर यसको लागि हामीले के गर्नु पऱ्यो भने गाई भैँसी जुजो छ यहाँको पशु पक्षी यिनीहरूमा के हो त भने अलिकति चाहिँ विकसित खालको उन्नत जातकोहरू चाहिँ यसलाई परिवर्तन गरेर निस्कोला दुध आयात गर्ने कुरा चाहिँ अनि यहाँ चाहिँ मासु भनेको खसी बोका पर्याप्त मात्रामा पाउने अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ यहाँ चाहिँ कुखुरा भने चाहिँ लोकल कुखुरा होस् खोज्न आओस् टाढाबाट लोकल कुखुरा खोज्न कहाँ निस्कोला जानुपर्छ भन्ने खालको यस्ता खालका चाहिँ कार्यक्रम हामी लिइन्छ यसले चाहिँ जनताको कृषकहरूलाई चाहिँ कसरी चाहिँ प्रोत्साहन गरेर यो कार्यक्रममा लैजान सकिन्छ भन्ने खालको आइडिया सबै कुरा तपाईँहरूसँग भनेर त हुन्न हामी त्यस्ता खालको कार्यक्रम कृषिमा नै अघि हुनुभयो अब कृषि गर्नलाई पहिलो कुरा सिँचाइ चाहियो अब सिँचाइको कुरा पनि तपाईँले अब टुक्रा टुक्रामा चाहिँ जोड्नु भयो त्यो टुक्रा टुक्रा भन्दा एउटा गम्मै लगाएर ठुलोबाट अलिक माथि आएर चाहिँ राम्रो योजना बनाएपछि सङ्ग्रह प्रतिशत योजना हाल्न सकिने हुन्छ अब सिँचाइका कुराहरू हामी मिलाउँदै गरौँला अर्को कुरा यो सँगै तपाईँको चाहिँ यहाँको पर्यटन जे जे सम्मान अघि राख्नु भएको छ यो कुराहरू हामी क्रमिक रूपमा हेर्दै यी कुराहरूलाई चाहिँ हामी चाहिँ विकासको अब यो सबै एकै वर्षमा अथवा चाहिँ 5 वर्षमा हामी सक्छौँ कायापलट गर्छौँ भने त सक्दैनौँ अब क्रमिक रूपमा चाहिँ वार्षिक चाहिँ योजनाबाट पञ्चवर्षीय एउटा गुरु योजना बनाएर त्यसलाई तपाईँको सल्लाहहरू चाहिँ क्रमिक रूपमा काम गरिनेछ अब अघि परिचय पत्रको कुरा राख्नु भएको छ होइन अपाङ्गहरूको परिचय पत्र अपाङ्गहरूको परिचय पत्र भनेको त अस्ति भर्खर चाहिँ बनाएर छुट्यो होला त्यस्ता खालको अपाङ्गहरू साथीहरू हुनुहुन्छ भने तपाईँहरूले हामीले जिते पनि हुन्छ नजिते पनि हुन्छ पहिलो त जिताउनु पऱ्यो तपाईँहरूले तर एउटा प्रसङ्गले हामी हार्यो भने पनि त्यहाँ गाउँपालिकामा यो चाहिँ आवधिक रूपमा चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ त्यो परिचय पत्र बाँड्ने हुन्छ त्यो कारण केही समयपछि आउँछ त्यसलाई चाहिँ यहाँका जनप्रतिनिधि साथीहरू मात्र नभएर कोही शिक्षक अझ जिम्मेवार साथी समाजको बुद्धिजीवी जो जसले पनि थाहा पाएर त्यहाँ अपाङ्गको परिचय पत्र भन्नु चाहिँ तपाईँहरू जानुहोस् त भनेर लगाइदिनु भयो परिचय पत्र लिन गाह्रै छैन यो जति पनि हामीले कार्यक्रममै राखेर परिचय पत्र अपाङ्गको परिचय पत्र बनाउनु पर्छ भन्ने जस्तो मलाई लाग्दैन त्यो चाहिँ राज्यको त्यो कार्यक्रम छ सङ्घीय सरकारको कार्यक्रम छ त्यो आइरहेको छ अब 6 महिना वर्ष दिनमा आइरहेको छ त्यो बेला छुटेका चिजहरू चाहिँ त्यसको लागि ओडासेहरू को हुनु चाहिँ त्यसलाई कुरा गरौँ न बाँकी कुरा जानकारी भएसम्म सामान्य मान्छेले तपाईँहरूले चाहिँ त्यहाँ परिचय पत्र बनाउँछ जानुहोस् त भनिदिनुपर्छ है सबै कुरा ज्ञान सबैलाई नहुन्छ त्यो भन्छ अरू कुरा अब यो स्वास्थ्य बिमाको निःशुल्क भन्ने कुरा छ अब त्यो चाहिँ गरिब र विपन्न मुनिको चाहिँ रेखामुनि बसेको खास गरी यदि हामीले चाहिँ तपाईँहरूले हामीलाई निर्वाचन जिताउनु भयो भने पहिलो कुरा कति गरिबहरू कति विपन्न हुन् भन्ने कुरा चाहिँ हामीले यसको चाहिँ तपाईँको चाहिँ अभिलेख चाहिँ उतार्नुपर्ने अवस्था छ यसो रातो कार्ड हेरेको
स्कुलको हेडमास्टरको रातो कार्ड छ, पेट्रोल पम्पको साउको रातो कार्ड छ, निसिकोलाको सबभन्दा ठुलो चाहिँ आरसी घर भएको मान्छे होटलको त्यसको चाहिँ अब रातो कार्ड छ, अहिले सबभन्दा झुप्रामा बस्ने मान्छेको चाहिँ फेरि अब चाहिँ अर्कै छ कार्ड, त्यो भएर चाहिँ यो गरिबीको रेखामुनि रहेका भनेर मान्नुहरू चाहिँ रातो कार्ड भएका यो चिजहरूलाई पनि हामीले सुधार गरेर हेर्नुपर्छ। यो पाँच वर्षको अवधिमा त साथीहरू कति गर्नुभयो, तर त्यो कामले के छ भने अब हामीले एउटा नीति बनाएर चाहिँ समस्या समाधान गर्ने हो होइन, ल नीति बनाएर तपाईँको चाहिँ निसिखोलाभरिको 100% मान्छेलाई चाहिँ त्यो स्वास्थ्य बिमा निशुल्क गर्नुपर्छ भन्ने त मलाई लाग्दैन। एउटा शिक्षक हुनुहुन्छ, एउटा कर्मचारी हुनुहुन्छ, भोलि एउटा यहाँ निसिखोला सबै ठुलो व्यापारी हुनुहुन्छ जसको चाहिँ करोडौँ चाहिँ मान्छे अरबौँको सम्पत्ति काठमाडौँ पोखरा छ यहीँ होला, अथवा चाहिँ कसैको जग्गा बेच्दा 10 करोड पर्ला, अब त्यसलाई पनि निशुल्क स्वास्थ्य अब चाहिँ बिमा गरेर अर्थ हुँदैन, यो त तपाईँले पनि बुझ्नु पऱ्यो। गरिब र विभिन्नको रेखामुनि भएका मान्छे खास खास पहिचान गरेर त्यो काम चाहिँ गर्न गरिन्छ नै, त्यो गरिन्छ त्यो ढुक्क हुनुहोस् त्यो कुरामा चाहिँ। अनि यस्तै गरेर तपाईँको चाहिँ अघि अब तपाईँहरूले चाहिँ अलिकति चाहिँ समृद्धिको कुरामा चाहिँ के भने निसिकोलाको कुरा गर्नुभयो, समृद्धि निसिकोलाको समृद्धि चाहिँ यो निसिकोला गाउँपालिका भनेको चाहिँ वास्तवमै अन्यत्र गाउँपालिका भन्दा धेरै चाहिँ यो चाहिँ भाग्यमानी अथवा चाहिँ सम्भावना प्रचुर मात्रा सम्भावना भएको गाउँपालिका हो। यहाँ 800 मेगावाटको जल उत्तरगङ्गा जलविद्युत यहाँ छ, अनि यही तपाईँको बिच एउटा अस्ति डिपिआर गरेको छ कति मेगावाटको, 3-4 मेगावाटको 8 मेगावाटको, यस्ता खालका 5-6 योजना छन्, सबै त्यो झोलामा छन्। तपाईँ 8 मेगावाटको विद्युतदेखि लिएर 2-3 मेगावाटको सब झोलामा छन्, त्यसको कारणले झोलामा सञ्चालन भइरहेछ। यदि तपाईँहरू निर्वाचित बनाउनु भयो भने अब झोलामा कार्यालय रहनु विद्युतको त्यो कि त यहाँले एउटा लागू गर्नुपर्छ गराउनुपर्छ, त्यसमा हामीले स्थानीय सरकारले पनि त्यहाँ लगानी गर्ने तपाईँहरू यहाँको स्थानीय जनताले पनि त्यहाँ लगानी गरेर त्यहाँबाट अत्याधिक चाहिँ नाफा हासिल गरेर जनतालाई समृद्धि बनाउने काम पनि गरिन्छ। त्यसैले यस्ता खालका सामान प्रचुर मात्रामा छन्, ढुङ्गा खानिन्छन्, अनि वन हामीसँग यत्रो ठुलो क्षेत्र छ, यो वन होइन नि, यो वनभन्दा माथि निचे भएकोतिर हेर्नुहोस् हाम्रो निचे लोडसम्मको चाहिँ वनहरू छन्, त्यो सिकार आवश्यकका समस्या छन्, ती समस्याहरूलाई कसरी हुन्छ जनतासँग चाहिँ हल गर्दै हाम्रा सम्पत्तिहरू चाहिँ यहाँ चाहिँ राजस्व जम्मा गर्ने काम चाहिँ हामीले गरिन्छ। अब त्यस्तै गरी चाहिँ तपाईँको यहाँ चाहिँ अरू चाहिँ पर्यटन क्षेत्रहरू छन्, यहाँ अर्नाकोटको एयरपोर्टको कुराहरू छन्, हेर्नुहोस् यसले चाहिँ धेरै पर्यटन सम्भावनाहरू चाहिँ तपाईँ यातायातमा सुलभ हुने कुराहरू पनि छन्, लगायतका थुप्रै चाहिँ कामहरू छन् होइन, यी कुराहरूलाई चाहिँ हामी प्राथमिक रूपले अब चाहिँ यसलाई चाहिँ मिलाउँदै लैन्छ। सबै कुरा अघि भने हामी सर्वज्ञानी नभएको हुनाले यहाँ चाहिँ तपाईँहरूले एकपल्ट चाहिँ सबैले चाहिँ तपाईँलाई हामी सुझाव सल्लाह दिनुहोला। हाम्रो कार्यालय यदि तपाईँहरूले 24 घन्टा खुल्ला हुन्छ, त्यहाँ सुनबारी घरती मगर, त्यहाँ प्रेमगा घरती मगर बसेछन् भनेर तपाईँले बाहिरबाट चियाउनु पनि भएन भने त हामी चाहिँ केही ज्ञान पनि हुन्न, हामी त कोठामा बसेको एउटा मूर्ति जस्तो हुने नै हो। तपाईँहरूसँग जे जे ज्ञान छ निसिखोलालाई समृद्ध बनाउनलाई हाम्रो कार्यालय खुल्ला हुनेछ, रात दिन आएर तपाईँहरू घचकचाइ हामीलाई सिकाउनु होला पढाउनु होला, त्यसपछि निसिखोला समृद्ध बनाउँछ सजिलो हुन्छ। सबै राजनीतिक पार्टीका साथीहरूलाई, सबै बौद्धिक साथीहरूलाई त्यो म आग्रह गर्छु। र अन्तमा अब छुट्याउनु लाग्यो मैले टुङ्गाउनु लगाएँ, अन्तमा के छ भने निसिखोलाभरि अब यो चाहिँ अब हाम्रो 5 गठबन्धन जित्ने भयो, अब विकास र समृद्धिको लागि जे जे भयो भने कुनै न कुनै हिसाबले तपाईँ मान्छे चाहिँ राजनीतिसँग जोडिएको हुनुपर्छ, त्यसमा पनि कि जनमोर्चासँग जोडिनु पऱ्यो सांसद भएको कारणले, कि चाहिँ काङ्ग्रेससँग जोडिनु भयो पऱ्यो स्थानीय सरकार र सङ्घीय सरकार प्रदेश सरकार भएको हुनाले, कि त भने चाहिँ माओवादीसँग जोडिनु पऱ्यो स्थानीय सरकार अनि सङ्घीय सरकार र चाहिँ प्रदेश सरकार भएको हुनाले, अब तिनवटै पार्टी हामी सँगै छौँ कदम कदा चाहिँ मन बिगारेर, अब त्यो एमाले पार्टीले तपाईँहरूले यहाँका साथीले जिताउने चेष्टा गर्नुभयो त्यसले जितेर आयो भने स्थानीय सरकारमा त हामी अत्याधिक बहुमत हुन्छौँ गठबन्धनको, अनि त्यो एमाले नीतिले नदिएको एमाले जित्यो भने हामी यहाँ काम गरिदिन्छौँ त्यो त हामीले दिँदैनौँ प्रश्नै कुरा हो। त्यसले गर्दा के छ ओडा 5 वर्ष पछाडि पर्छ है साथीहरू, पार्टीको नीति निर्देशन जे छ माओवादी साथीले त हुभ होला मान्नु होला, अरू साथीले मान्नु होला, किनकि भोलिको सम्मानमा उज्यालो छ, भोलि सङ्ग्रह प्रदेशको निर्वाचन पनि छ। अनि अर्को कुरा हो एमालेलाई चाहिँ के जिताउँदा कारवाही पो गर्ने भयो पार्टीले भनेर तपाईँहरू मन लाएर फेरि स्वतन्त्रतिर हाल्नुभयो भने हाम्रो मामा हुनुहुन्छ अब श्याम छन्चाल मामा, उहाँलाई मैले कुनै ब्याक ब्रेकिङ गर्न खोजेको होइन, औ यहाँ चाहिँ उहाँ धेरै लामो समय पछाडि आउनुभएको छ, उहाँको राजनीतिक सम्बन्ध न त जनमोर्चासँग छ न त काङ्ग्रेससँग छ न हामी माओवादीसँग छ, कदम कदाचित एउटा श्यामबहादुर छन्चालले जित्नु भयो भने के हुनसक्ला भनेपछि चाहिँ हाम्रो हामीले कुबेर पल्टाएर ठिक त गऱ्यौँ है आनन्द त लिनु पाउनु होला, तर अहिले 2 नम्बरमा जति विकास भएका छन् यो कुरा चाहिँ तपाईँको चाहिँ हुन्छ कि हुँदैन सबले एकपल्ट गहिरो सोचौँ हेर्नुहोस् बानी हो कति होला कामले चित्त बुझिनु भएन होला, त्यो बानी त सचाउनु पऱ्यो अगतिर छ भने चित्त बुझ्ने नबुझ्ने खालको काम गर्नु त्यो पनि सचाउनु पऱ्यो। तर कदम कदा चाहिँ स्वतन्त्र जित्यो भने स्थानीय सरकार त अब स्वतन्त्र पक्षमा हुँदै हुँदैन, सङ्ग्रह प्रदेशमा झन् उहाँको चिन्जानै छैन बुढा अब चाहिँ उतातिर गए पनि, त फेरि निसिखोलामा अहिले यस्तो जसरी विकास भएको छ त्यो सम्भव छ कि छैन,
अनि भोलि फेरि त्यो स्वतन्त्रले फेरि चाहिँ कुन दलसँग चाहिँ उहाँले सल्लाह लिने सुझाव लिने हो अनि राजनीति गरे मान्छेले मात्र कुन ठाउँमा के आवश्यक छ कुन ठाउँमा के छ अथवा चाहिँ कहाँ विकास के गर्नुपर्छ कहाँ खेतीपाती के हुन्छ समृद्धि कसरी हासिल गर्न सकिन्छ भने बुझेको हुन्छ एउटा स्वतन्त्र व्यक्ति जो विदेशमा त्यति लामो बसेर आउनु भएको छ यस पछाडि यहाँ चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ के अरे अहिले फेरि अचानक चाहिँ ओडा चाहिँ उठाउनु भएको छ अब उहाँलाई जिताउनु त राम्रै हो अझै मान्छे राम्रै हुनुहुन्छ तर विकास निर्माणको हिसाबले र समृद्धिको लागि चाहिँ फेरि ओडा नै पछाडि पर्छ पाँच वर्ष भनेको चान्सुने विषय होइन एउटा मान्छेको त कसै कसै तपाईँको म आफै पाँच वर्षपछि मलाई नि बुढो भन्नु लाग्छ अहिलेसम्म अलिअलि अलिअलि युवा युवा त भन्छन् पाँच वर्ष चाहिँ मेरो अहिले जतिसम्म अहिले चाहिँ तपाईँ ऊर्जा छ जति शक्ति छ क्षमता छ काम गर्नु इच्छा हुन्छ इच्छा शक्ति पाँच वर्ष त्यति रहँदैन यहाँको राजनीतिक अवस्थाहरूले चाहिँ झन् तपाईँहरूको नियन्त्रणभन्दा बाहिर जान सक्छ गडबड हुनसक्छ त्यसैले मैले सबै साथीहरूलाई म विनम्र अनुरोध के गरेँ भने यसपल्टको स्थानीय निर्वाचनमा हामी पाँच दल गठबन्धन तपाईँहरूको बिचमा आएका छौँ पहिलो कुरा त अब नेपाली काङ्ग्रेसबाट गाउँपालिका अध्यक्ष हुनुहुन्छ उहाँको चिन्ह चाहिँ रुख छ अब मेरो हँसियार हतौडा छ त्यस पछाडि चाहिँ सलक्कै पाँचवटै वडाका अध्यक्षहरू चाहिँ पाँचैजना चाहिँ तपाईँको चाहिँ रुखबाट चाहिँ के अरे हँसियार हतौडामा चाहिँ निर्वाचन लड्नुहुन्छ अर्को अर्को वडाको प्र्याक्टिस गर्दाखेरि रुख रुख धेरै भन्न आएको छ यहाँ अलिक छैन त्यो मैले छोडेँ त्यो भएर चाहिँ अब के छ भने अहिलेको निर्वाचनमा यसरी मतपात्र पल्टाउँदाखेरि देव्रे साइडको पहिलो नम्बरको हँसिया अथवा छोडेर बाँकी छवटामा सलक्कै मतदान गरिदिनु होला त्यो गाउँपालिका उपाध्यक्ष लगायत चाहिँ सदस्यसम्मको चाहिँ त्यो हँसिया अथवा चिन्ह छ भने जाने साइडको पहिलो रुखमा मात्र मतदान गरिदिनु होला उहाँ त्यो हाम्रो गाउँपालिकाको अध्यक्ष हाम्रो सूर्यबहादुर घटी मगरको चाहिँ अब चाहिँ उहाँको चिन्ह हो त्यो म देखाएन त्यो अब होइन तपाईँहरू चाहिँ त्यहाँ चाहिँ मतदान गरिदिनु होला अनि सदस्यहरूमा यो जसले जितेको वडा ती चिन्हमा चाहिँ ती चिन्हमा लड्ने ती पार्टीको अध्यक्ष हुने भन्ने कुरा माथिल्लो सहमति भएको हुनाले फेरि भोट पनि बजार हुने भएको हुनाले यो वडामा जनमोर्चा पनि बाट पनि त्यहाँ हुनुहुन्छ साथीहरू दुई दुईवटा नेपाली काङ्ग्रेस तर्फबाट हुन्छ एकजना काङ्ग्रेस माओवादी तर्फबाट सदस्य पनि हुनुहुन्छ र एउटा वडा अध्यक्ष माओवादी तर्फबाट हुन्छ सबै पाँचैजनाको चिन्ह चाहिँ हँसिएर हतौडा छ त्यही मतमा सर्लक्क चाहिँ तपाईँले कुनै मन नबिगारेर त्यो अघि नै भने चिन्ह भनेको एउटा चाहिँ पहिचान मात्र हो प्रेमबहादुर घरती मगर भन्ने मेरो नाम चाहिँ एउटा चाहिँ के भने नाम मेरो पहिचान मात्र हो मेरो प्रेम नभएर राम बहिनी हुन्थ्यो श्याम बहिनी हुन्थ्यो मान्छे त यस्तै हुन्थ्यो हेर्नुहोस् अझै मेरो नाम फेर्छु यस्तो नाम फेर्ने मात्र मेरो नाम यस्तै हुन्छ त्यो त्यो एउटा पहिचान मात्र चिन्ह त्योमा चाहिँ अन्यथा लिँदै नलिनु होला र तपाईँहरूले आगामी चाहिँ निर्वाचनमा हामीलाई भारी मत दिएर विजय गराउनु छ म पूर्ण विश्वस्त छु तपाईँहरू जिताएर गइसकेपछि तपाईँहरूको हामी चाहिँ सेवा गर्ने हो त्यहाँ गएर तपाईँहरूमाथि शासन चलाउनु त हुकुम जमाउनु जाने होइन तपाईँहरूले जे जे काम भन्नुहुन्छ तपाईँहरूले जे जे अराउनुहुन्छ त्यही तपाईँहरूको हलिगोठालो भएर काम गर्ने हो त्यसैले यो कुरा विश्वस्त हुनुहोस् कुनै पनि राजनीतिक पार्टीलाई कसैलाई काखेर कसैलाई लाखा पाखा गराइन्न अघि पनि त्यहाँ पुलका कुराहरू उठाउनु भएको थियो धौलीघाटमा एउटा पुल छ तपाईँहरू भाग्यमानी पनि हुन्छ यहाँ अर्को पुल छ अब दुई दुईवटा पुल पर्ने त त्यो त यो एउटा त भाग्यमानी हो हेर्नुहोस् अब त्यो कति बेसी कुबेरजीको पहलै भएर भयो कि या त तपाईँहरूको यो भाग्य भएर भयो त्यसलाई पनि विचार गर्नुहोस् भोलि चाहिँ एउटा स्वतन्त्र उम्मेद्वार आउँछ त्यतिसम्म काम हुन सक्छ सक्दैन भवनहरू थुप्रै बनाएको छन् होइन यो कुरा तपाईँले ख्याल गरेर एकपल्ट चाहिँ हाम्रो गठबन्धनलाई विजय गराइदिनुहोस् बाँकी कुनै चाहिँ बोल्दा मेरो पनि रुखो छ स्वभाव होइन तपाईँ नचिन्ने मान्छे कोही पनि हुनुहुन्छ कोही पनि हुनुहुन्न भोलि अलि रुखो हुनसक्छ अथवा चाहिँ व्यवहारले कहिले काहीँ चाहिँ अलिअलि चाहिँ यसले त अलि चाहिँ खराब फराएर बसेको भन्ने हुनसक्छ नेतृत्वभित्र मनले कसैलाई पनि बिगार्छु भन्ने मलाई लाग्दैन त्यस्तो खालको रहेछ भने पनि हामी सबै उम्मेदवारलाई तपाईँले सुझाव दिनुहोला त्यही कुरा तपाईँ बिचमा राख्दै त्यस्ता गल्ती कमी कमजोरी भएको भए फेरि एकपल्ट सबै उम्मेदवार तर्फबाट एकपल्ट हात जोडेर सबैलाई चाहिँ एकदम माफी माग्दै मेरो भनाइ अन्त्य गर्छु धन्यवाद अभिवादन नमस्कार